कोरोना संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि सरकारले काठमाडौँ उपत्यकाबाट तिहारमा घर जानेहरूलाई कोभिड विरुद्धको खोपको व्यवस्था गरेको छ। उपत्यकाको कोटेश्वर, गोङ्गबु, कलंकी लगायतका स्थानमा उपत्यकाबाट बाहिर जाने सर्वसाधारणका लागि कोभिड विरुद्धको खोप लगाउने व्यवस्था गरेको हो। खोप कार्यक्रम बुधबारसम्म चल्ने स्वास्थ्य सेवा विभागले जनाएको छ। विभागले एस्ट्राजेनिका र भेरुसेल खोपको व्यवस्था गरेको पनि जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयले कोरोना रोकथामका लागि खोप अभियानलाई विभिन्न चरणमा निरन्तरता दिएको र खोप अभाव नभएको जनाएको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं प्रदेश नम्बर एकका इन्चार्ज राम कार्कीले गणतन्त्र माओवादीले रोपेको बिरुवा भएकाले उक्त बिरुवाको संरक्षण गर्नु माओवादी पार्टीकै कर्तव्य भएको बताउनु भएको छ। मंगलबार उदयपुरको चौदण्डीगढी नगर कमिटीको विस्तारित बैठकले सम्बोधन गर्दै कार्कीले गणतन्त्रको बिरुवा हुर्काउन र यसलाई ठूलो बनाउन समाजमा समानताको आवश्यकता रहेको बताउनुभयो। त्यसका लागि महिलालाई नेतृत्वमा ल्याउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। नेता कार्कीले संघीयता आफूहरूको मुद्दा भए पनि अहिलेसम्म पूर्ण रूपमा कार्यान्वयनमा आउन नसकेको गुनासो व्यक्त गर्नुभयो। संघीयता पूर्णता कार्यान्वयनमा आउनका लागि प्रहरी प्रशासनका साथै शिक्षा, स्वास्थ्य जस्ता जनताका आधारभूत पक्षहरू संघीय सरकारबाट प्रदेश सरकार मार्फत आउन जरुरी रहेको भन्दै उहाँले प्रदेश सरकारलाई अधिकार सम्पन्न नबनाएसम्म संघीयता पूर्ण रूपले कार्यान्वयनमा नआउने जिकिर गर्नुभयो। अहिले चाहिँ गृहमन्त्री तपाईँहरू हुनुहुन्छ, आन्तरिक मामिला मन्त्री चाहिँ तपाईँहरू हुनुहुन्छ, किनभने त्यसमा केही छैन, खटाउने पुलिस पनि छैन, चलाउने बजेट पनि छैन। त्यसो हुनाले संहिता राम्ररी लागू भएको छैन। संहिता लागू हुनुपर्छ, प्रदेशको आफ्नै पुलिस हुनुपर्छ, प्रदेशले आफ्नै शिक्षा नीति बनाउन पाउनुपर्छ। काठमाडौँमा चलेको शिक्षा नीति यहाँ नचल्न सक्छ। यहाँ बेलकारको स्कुलमा नानीहरूलाई समृद्धिको बारेमा पढाएर के हुन्छ? जिन्दगीभर चौमा देख्न पाउने? यहाँका नानीहरूलाई जिराफको बारेमा पढाएर के फाइदा? कङ्गारको बारेमा पढाएर के फाइदा? त यहाँका नानीहरूलाई गाईको बारेमा पढाउनु पर्छ, भैँसीको बारेमा पढाउनु पर्छ, सुँगुरको बारेमा पढाउनु पर्छ। त्यसले गर्दा यहाँको लागि अहिले जसरी जीवनको काम एउटा छ, शिक्षा आदि छ, नानी कति पढिस अहिले बिए त्यो हेर्दा गाई घाँस खान छोडेछ, रुँदैछ, त्यो कुखुराहरू लाल काट्न थालेको छ, के खुवाउनु पर्छ भन्नु? त्यो त मैले पढाएको छैन भन्छ। अनि के पढिस? हामीलाई चाहिँ कति हो के पढिस त तैँले भन्दा मैले उता बेलायतको इतिहास पढाएको छु भन्छ। त्यसमा कुखुराको गाडी बसेर बेलायतको इतिहास सुन निको हुन्छ कुखुरा हुँदैन। त्यसैले यहाँ काम लाग्ने शिक्षा हामीले लागू गर्नुपर्नेछ है। र अहिले पनि म साथीहरूलाई के भन्छु भने म आएँ, म तिन चार दिन म उदयपुर बसेको छु। नगर कमिटीको विस्तारित बैठक तथा प्रशिक्षण कार्यक्रममा नेता तथा कार्यकर्तालाई प्रशिक्षण दिँदै कार्कीले शिक्षाको परिवर्तनले मात्र देशलाई समृद्ध बनाउन सक्ने धारणा राख्नुभयो। अहिलेको शिक्षा प्रणाली परिवर्तन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।